शुक्लाम्ब्रह्म विचार सार प्रमा माध्यम जगत व्यापी निंदिरा पुस्तक धारणिम अभयधाम जाड्यांधकारापम अस्थि स्फाटिकमालिका विदतिम पदमासने संस्थिताम वन्देताम परमेश्वरीम भगवतीम बुद्धि प्रदाम शारदाम एकता शांति र संस्कारको सम्वाद कालिका चिटीमा ज्योतिष विज्ञान कार्यक्रम रेव समयका समाधानीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्दछ। लागौँ आजको पञ्चाङ्ग तर्फत 2077 साल वैशाख महिनाको 3 गते र आज बुधबार र वैशाख कृष्ण पक्षको अष्टम तिथि उत्तरसाढा नक्षत्र सिद्धियोग बालकर्ण र आनन्द दियोगमा वज्रयोग रहेको छ भने धनु राशिमा चन्द्रमा बिहान 6:35 रहनेछन्। तत्प्रान्त मकरमा पुग्नेछन्। दिनमान 31:57 पला। सूर्यदेव बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:28 आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँले सहयोग र सेवा प्राप्त रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। मान्यजनको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा रहेको छ। वृष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्षहरू सबल रहेको हुनाले र आर्थिक लगानीका मार्गहरू पनि सबल रहेको हुँदा वृष राशिको लागि दिन शुभ र सुख पर्दा रहेको छ। मिथुन राशि स्वास्थ्य बाधा अष्टमस्थ चन्द्रमाका कारण अनावश्यक यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ भने नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्दा देखिन्छ। सिंह राशि मित्रको विश्वास पर्दा कार्ययोजना पर्न सक्छन्। लगानीको दुरुपयोग बन्न सक्छ र स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्षहरू सबल रहेका छन्। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। नयाँ कामको शुभारम्भ रहनेछ र मिष्टान्न भोजन नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीक रहने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभ पर्दो रहेको छ। तुला राशि घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या प्राप्त रहनेछ। अनावश्यकको लगानी बढ्न सक्छ। आफ्नो पैतृक सम्पत्तिमा पनि केही समस्या र आर्थिक दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ भने मित्रबाट विश्वासघात जस्तो अवस्था प्राप्त रहेको हुनाले इष्ट देवता मा लक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। सहोदराणाम मथकिमकराणाम पराक्रमाणाम उपजीवनाम छ भनिन्छ। पराक्रम आर्थिक लगानी र राजनीतिक पक्षहरू सबल रहेको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुख पर्दा रहेको छ। धनु राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोल्ने गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्दो रहेको छ। मकर राशि नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। आर्थिक आमदानीका मार्गहरू सबल रहेका छन्। राजनीतिक पक्ष पनि तपाईँको सबल देखिन्छ भने मित्रहरूबाट पनि सहयोग प्राप्त रहनेछ। दिन शुभ पर्दो रहेको छ। कुम्भ राशि मनमा तनाव चञ्चलता अस्थिरता स्वास्थ्यमा बाधा र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको छ भने मित्रबाट विश्वासघात र अनायास आफूलाई समस्याहरू प्राप्त रहने यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक आर्थिक पक्षहरू सबल रहेका छन् भने बौद्धिक दक्षताका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दो रहेको छ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ। र तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवाहरू प्रत्यक्षमा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98459563 र 98746846656 रहेको छ र हाम्रो निवास भरतपुर 5 नानपुर स्वामी चोकमा रहेको छ। यो जानकारी दिँदै विदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्जनः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।